नमस्कार साथीहरू। अब हाम्रो क्याबिनेट अफिसरहरूको सेसन सुरु हुँदैछ। सम्पूर्ण क्याबिनेट अफिसरहरूलाई सेसनमा स्वागत छ। क्याबिनेट अफिसरको रोल र रेस्पोन्सिबिलिटी सम्बन्धमा डिस्ट्रिक्ट 325 यसका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर DMJF-लाई डिएन अग्रवालजीले प्रस्तुत गर्नुहुनेछ। उहाँलाई म यहाँ निमन्त्रणा गर्दछु। धन्यवाद। हाम्रो 325S को यो पहिलो स्कुलिङमा तीनटै क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण लाइन साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमको डिस्ट्रिक्ट क्याबिनेट अफिसर्सको रोल एन्ड रेस्पोन्सिबिलिटीको बारेमा केही म जानकारी गराउन गइराखेको छु। हामी वाइ लाइन्स, हामीहरू किन लाइन्समा प्रवेश गर्छौँ, किन लाइन्स भन्छौँ, त्यसका केही गुणागत रूपमा यहाँ राखेको छु। मेक अ डिफरेन्स भन्नाले अहिले वर्ल्डभरिमा 48,000 क्लब छन्, जसमा यो एउटा गौरवको विषय छ कि यति ठुलो सोसल अर्गनाइजेसनमा हामी त्यसका सदस्य भएका छौँ। यो हाम्रो ग्लोबल इम्प्याक्ट पार्दो रहेछ कम्युनिटी सर्भिसको लागि। त्यसकारण यो अलिकति अरू सङ्घ संस्थामा डिफ्रेन्स छ। लाइन्स भन्ने बित्तिकै मान्छेले एउटा रेस्पेक्टको भावले हामीलाई जहिले पनि हेरिराखेको हुन्छ, उनीहरूले आशा गरिराखेको हुन्छ कि लाइन्सबाट हामी केही लाभ लिन सक्छौँ। न्यू फ्रेन्डसिपको लागि जस्तो आज पनि हामी यहाँ जम्मा भएका छौँ तिनटै क्षेत्रबाट। योभन्दा पहिला हामीहरू B2मा हुँदाखेरि या त्योभन्दा पहिला 325मा हुँदाखेरि हामी मेचीदेखि महाकालीसम्म, त्यसपछि हामी सामे फोरममा जान्छौँ, इन्टरनेसनल कन्भेन्सनमा जान्छौँ। त्यहाँ हामीसँग विभिन्न भाइचाराहरूको भेटघाट हुन्छ, त्यसमा हाम्रो फ्रेन्डसिप बढ्छ र नयाँ नयाँ आइडियाजहरूको हामी आदान प्रदान गर्न सक्छौँ। सो योर लिडरसिप जुन कि अहिलेको भर्खरको इलेक्सनले देखाइसकेको छ, हामी विभिन्न क्षेत्रमा हामीले आफ्नो एसोसिएसनमा लिडरसिप गरे जस्तै समाजमा पनि केही गरौँ भन्ने हिसाबले हामीले लोकल गभर्मेन्टमा पनि हामीले लिडरसिप दिएका छौँ। खास गरेर म हेटौडाको कुरा राख्न चाहन्छु। हेटौडाका मेयर, उपमेयर दुवैजना हाम्रा लाइन साथी हुनुहुन्छ। एकचोटि ताली बजाएर उहाँहरूलाई यहीँबाट हामी बधाई पनि दिन चाहन्छौँ। यो छ लिडरसिपको कुरा, हामी लाइन्सबाट सिक्न पाइराखेका छौँ र त्यसको लागि हामी लाइफमा त्यसलाई इम्प्लिमेन्ट गर्छौँ। रिसिभ ग्लोबल सपोर्ट यो मेन कुरा छ, जुन हामीहरूले हिजो हाम्रा PMCC लाइन रमेश कुमारजी राख्नुभएको कुरा हो कि LCIF जुन प्रोजेक्टहरू हामी पठाउँछौँ त्यसको लागि यो छ कि हामीहरूले ग्लोबल सपोर्टहरू हामी पाउँछौँ। क्लब ट्युनिङको मार्फतबाट हामी पाउन सक्छौँ, LCIF का प्रोजेक्टहरूबाट पाउन सक्छौँ। अहिले इन्टरनेसनलले दिएको 5वटा उसको जुन भिजन छ त्यस अन्तर्गत पनि जस्तो हङ्गर छ, पेडियाट्रिक क्यान्सर छ, इन्भाइरोन्मेन्ट छ, डायबिटिज छ, भिजन छ, यी 5वटा मध्येबाट पनि हामीहरू प्रोजेक्ट ल्याउन सक्छौँ। त्यसपछि छ अब मेन रोल एन्ड रेस्पोन्सिबिलिटी। एक लाइनमा भन्दाखेरि गभर्नर साहबको कार्यक्रमहरूलाई इम्प्लिमेन्ट गर्ने काम हामी सबै यहाँ डिस्ट्रिक्ट क्याबिनेट अफिसको रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसको लागि डिटेलमा हामी यहाँ हेर्दाखेरि रेन्डर सपोर्ट एन्ड एसिस्टेन्स टु द क्लब्स एन्ड मेम्बर्स इन द एरिया, जुन हामीहरूको यो एरिया छ 325S, त्यसको पनि हामी 1, 2, 3 एरियामा डिभाइड गरेका छौँ। त्यसका सबै यहाँ हाम्रा रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ। क्लब लेभलमा गएर हामीहरूले गभर्नेन्सका प्रोग्रामहरूलाई एसिस्ट गरेर त्यहाँका मेम्बरहरूलाई मोटिभेट गरेर हामी प्रोजेक्टहरू, प्रोग्रामहरू, गभर्नेन्स प्रोग्रामहरूलाई हामी सक्सेस पार्न सक्यौँ भने त्यो एकदम राम्रो कुरा हो। यो हामीहरूको एउटा जिम्मेवारी हो। एरिया ग्रुप 1, ग्रुप 2, ग्रुप 3 को लिडर्सहरूले यहाँ ध्यान दिनुहुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई दिएको सानो एक्सर्साइज छ, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325S एरिया सञ्चालन सम्बन्धी छलफल छ। यसमा चाहिँ एरियाको काम, कर्तव्य र अधिकार के हुन सक्छन् यहाँहरूले गर्नु होला। अघि हाम्रो DN सरले पनि हल्का दिनुभएको थियो टिप्स। त्यस्तै गरेर एरिया चिफ कोअर्डिनेटरको काम, कर्तव्य र अधिकार के हुन सक्छन्, एरिया सेक्रेटरीको काम, कर्तव्य र अधिकार के हुन सक्छन्, एरिया ट्रेजररको काम, कर्तव्य र अधिकार के हुन सक्छन्, र एरियाको कार्यात्मक समूह फङ्सनल टिम मेम्बर को हुन सक्छन्, एरियाको सल्लाहकार समूह को हुन सक्छन्, एरियाको बैठक कतिपटक बस्न पर्ला, एरियाको बैठकमा के मुख्य विषयहरू
हुन सक्छन् र ब्याङ्क खाता सञ्चालन सम्बन्धमा यहाँहरूले चाहिँ यो सम्बन्धी एक्सर्साइज गर्नुहोला र लिडरहरूले चाहिँ यहाँ यो चाहिँ 5 मिनटपछि प्रेजेन्टेसन गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। बैंक बैलेंस बैंक टू ग्रुप 1 को लिडर आनन्द बाबु केसी सरलाई चाहिँ आफ्नो एक्सर्साइज चाहिँ प्रस्तुत गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। एरिया सञ्चालन सम्बन्धी एउटा छलफल चाहिँ हामीलाई दिनुभएको थियो। यसमा एरियाको काम कर्तव्य अधिकार के हो, एरिया चिफ कोअर्डिनेटरको काम कर्तव्य अधिकार, एरिया चाहिँ यो डिस्ट्रिक्ट र क्लबहरूको चाहिँ कोअर्डिनेट बढी भएको हुँदाखेरि यो जति पनि डिस्ट्रिक्ट र क्लब लेभलमा हुने कुराहरू एरियाले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ कोअर्डिनेट काम गर्छ। त्यसै गरी एरियाको कार्यात्मक सदस्य समूहमा एरिया चिफ र सोभन्दा मुनि प्रोटोकलमा रहनुभएका जोन रिजन क्लबका पदाधिकारीज्यूहरू हुनुहुन्छ। यसै गरी सल्लाहकार समूहमा चाहिँ एरिया चिफभन्दा माथि जति पनि हुनुहुन्छ प्रोटोकलमा रहेको उहाँहरू चाहिँ एरियाका सल्लाहकार समूहको हुनुहुन्छ। म नारायण विकेशलाल श्रेष्ठ एरिया 2 वर्ष 2022-23 को निमित्त एरिया चिफ। एरियाको काम कर्तव्य र अधिकार के हुन सक्छन् भन्नुभएको छ। विशेषतः डिजी सरको वार्षिक कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि आफ्नो एरियाको लायन्स क्लबहरूलाई एकीकृत गर्दै सामूहिक छलफलबाट प्राथमिकता बमोजिम चाहिँ काम गर्ने हाम्रो ग्रुपले एउटा निष्कर्ष निकाल्नु भएको छ। त्यसै गरी एरिया चिफ कोअर्डिनेटरको काम कर्तव्य र अधिकार के हुन सक्छन् भन्नुभएको छ। त्यसमा चाहिँ विशेष त म आफू एरिया चिफ भइरहँदाखेरि मैले के अनुभव गरेको छु भन्दाखेरि आफ्नो एरियामा रहेका सम्पूर्ण क्लबहरू, जोन चेयरपर्सनहरू, रिजन चेयरपर्सनहरूसँग चाहिँ डिजी र हाम्रो एरियाले चाहिँ के गर्ने भन्दाखेरि एउटा ब्रिजको भूमिका काम गर्ने, विशेष त पुलको। त्यो पुलले चाहिँ के गर्छ भन्दाखेरि क्लब, जोन चेयरपर्सन र रिजन चेयरपर्सनको आवश्यकता अनुसारको म्यासेजहरू कोअर्डिनेसन र फ्लो गर्ने काम गर्छन्। यो वर्ष हामीले कमिटमेन्ट गरेका छौँ कि हाम्रो क्लबको इन्टरनेसनल र डिस्ट्रिक्ट ड्युज हामीले जुलाई महिनाभित्र क्लियर गर्ने हो। यो दुईटा कुरामा विशेष फोकस गर्नको लागि पनि मैले अनुरोध गरेँ साथीहरूलाई। म लाइन विकेश शाह एरिया चिफ कोअर्डिनेटर एरिया 3। हामीले आजको यो सम्बन्धित एरिया सञ्चालन सम्बन्धी छलफलमा केही मुद्दाहरू हामीले यस प्रकार राखेका छौँ। जसरी एरियाको काम कर्तव्य र अधिकारको के हुन सक्छ। एरिया चिफले आफ्नो हातमा रहेको रिजन चेयरपर्सनहरूलाई सक्रिय गराउने, रिजन चेयरपर्सन मार्फत जोन चेयरपर्सनलाई सक्रिय गराउँदै क्लब समयलाई पुर्याउनुपर्छ। साथै हाम्रो एरिया चिफ कोअर्डिनेटरको काम कर्तव्य र अधिकारहरू के हुन सक्छ। आफ्नो हातमा रहेको क्लबहरूको समस्याको पहिचान गर्दै सम्बन्धित एरियाको सिनियर लिडरहरूसँगको समेत सल्लाह सुझाव लिँदै क्लबको समस्या निराकरण गर्ने। एरिया सेक्रेटरीको काम कर्तव्य र अधिकारहरू के हुन सक्छ। एरियाको बैठक कम्तीमा महिना एकपटक राख्ने, सम्पूर्ण क्याबिनेट अफिसर्स र क्लब अध्यक्षहरूलाई बैठकमा समावेश गराउने। एरिया ट्रेजररको काम कर्तव्य र अधिकारहरू के हुन सक्छ। एरियाको खाताहरूलाई दुरुस्त राख्ने। एरियाको कार्य समूह सदस्य, फङ्सनल टिम मेम्बर को हुन सक्छ। एरिया चिफको टिममा एरिया चिफ, एरिया को चिफ, एरिया सेक्रेटरी, एरिया ट्रेजर लगायत जोन रिजन लगायत एरियाका सिनियर लिडरहरू। एरियाको सल्लाहकार समूह को हुन सक्छ। सम्बन्धित एरियाका सिनियर लिडरहरू, सिनियर एडभाइजर, अनरी एडभाइजरहरूको सल्लाहकारहरू हुन सक्छ। एरियाको बैठक कति पटक बस्न पर्ला। कम्तीमा महिनाको एकपटक, आवश्यकता अनुसार महिनामा धेरै पटक पनि बस्न सकिन्छ। यहाँहरूको प्रस्तुति धेरै राम्रो थियो। धेरै धन्यवाद। एरियाको संरचनामा चाहिँ हाम्रो एरिया चिफ कोअर्डिनेटर हुनुहुन्छ, त्योभित्र एरिया चिफ कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँलाई सघाउनुले एरियाको चिफको चाहिँ त्यहाँ अलिकति भूमिका मैले त्यहाँ लेखेको थिइनँ, किनभने एरिया कोअर्डिनेटरको एब्सेन्समा चाहिँ उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
एरिया कोअर्डिनेटरले दिनुभएको अधिकार प्रयोग गरेर उहाँले आफ्नो कार्यक्रम सञ्चालन गर्नुहुन्छ र त्योभित्र एरिया सेक्रेटरी र एरिया ट्रेजरर पनि पर्नुहुन्छ। र अघि फङ्सनल टिम भनेर पनि आएको थियो नि, फङ्सनल टिममा चाहिँ एरियाको फङ्सनल टिम चाहिँ को हुनसक्छ भन्दा चाहिँ एरिया कोअर्डिनेटर भन्दा जुनियर भनौँ न उहाँहरूलाई एओजी हुनसक्छ, त्योभित्र रिजन चेयरपर्सन, प्रोग्राम चेयरपर्सन, जोन चेयरपर्सन, डिस्ट्रिक्ट कमिटी चेयरपर्सन, प्रोग्राम मेम्बर, डिस्ट्रिक्ट कमिटी मेम्बर, क्लब प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, क्लब सचिव, क्लब कोषाध्यक्ष, क्लब पदाधिकारीहरू र बैठकहरू पनि यहाँले भनिसक्नुभयो, महिनामा एकचोटि बस्ने र आवश्यकता अनुसार बस्ने भनेर। र त्यस बेलामा चाहिँ हाम्रो छलफलहरू चाहिँ के हुनसक्छ, त्यो बेलाको एजेन्डाहरू भन्दा चाहिँ मासिक अध्यावधिक रिपोर्ट, एरिया सेक्रेटरीको रिपोर्टको विषयमा पनि हुन्छ, त्यहाँ त्यो बेलाको एजेन्डा हुनसक्छ, एरिया ट्रेजररको रिपोर्ट पनि हुनसक्छ र अन्य पनि हुनसक्छ। र त्यसै गरी डिस्ट्रिक्ट तथा अन्तर्राष्ट्रियबाट आएको सर्कुलरहरू, विषयगत छलफलका विषयहरू आवश्यकता अनुसार र अवार्ड सम्मानहरू पनि हुनसक्छ तथा ओपन फ्लोर डिस्कसन पनि हुनसक्छ। र यहाँहरू कार्यकारी पदमा अथवा एरिया चिफ कोअर्डिनेटरमा हाम्रो गभर्नर सरले यहाँहरूलाई मनोनित गर्नुभएकोमा म धेरै धेरै बधाई दिँदै मेरो प्रेजेन्टेसन चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लाइनदार। विशेष गरिकन प्रोजेक्टको बारेमा हामी प्रोजेक्टको लागि धेरै कुराहरू गरेर हुन्छौँ, प्रोजेक्टको बारेमा सोधिरहेका हुन्छौँ, तर पनि मैले राष्ट्रियज्यूहरू यही हुनुहुन्छ, हामीले धेरै कामहरू नेपालमा भइरहेको देखिरहेछौँ। त्यसमा चाहिँ स्थानीय रूपमा र विशेष गरिकन एलसिएफको थ्रुबाट प्रोजेक्टहरू काम भइरहेको अवस्थामा हुँदाहुँदै पनि हाम्रो डिस्ट्रिक्ट 3 to 5 B2मा चाहिँ नि नेपालभरिको डिस्ट्रिक्टहरूभन्दा अलिक कम प्रोजेक्टहरू चाहिँ हामी ल्याउन सफल भएको छौँ। आगामी जुन डिस्ट्रिक्टमा हामी अब अमर सरले पहिलो नेतृत्व लिएर अगाडि हामीलाई लिएर अगाडि बढिरहनु भएको छ, त्यसमा चाहिँ हाम्रो सम्पूर्ण राजनीतिज्यूको सहयोगबाट अब चाहिँ नि यसलाई फोकस गर्नुपर्छ र हामीमा हिजो भएको कमी कमजोरलाई चाहिँ नि सबै एरिया र डिस्ट्रिक्ट मिलेर चाहिँ प्रोजेक्टहरू लायन्स क्लब इन्टरनेसनलबाट र स्थानीय रूपमा चाहिँ प्रोजेक्टहरू ल्याउनुपर्छ भन्ने अवधारणाले डिस्ट्रिक्ट गभर्नरज्यूले प्रोजेक्ट सेलको अवधारणा अन्तर्गत रही मलाई यसमा जिम्मेवारी दिनुभएको छ र त्यसमा विभिन्न क्षेत्रबाट साथीहरूलाई समेटेर आगामी दिनमा यो कामहरू अगाडि बढाउनलाई एउटा नेतृत्वदायी भूमिका डिस्ट्रिक्ट गभर्नरको रहनेछ। यसमा विशेष गरिकन अहिले हाम्रो महत्त्वपूर्ण जिम्मेवारी यसमा डिस्ट्रिक्टको तर्फबाट नेतृत्व मैले गरिरहेको छु। त्यसै गरी लाइन डाक्टर सुन्दर श्रेष्ठ हुनुहुन्छ, डिस्ट्रिक्टको चिफ एडभाइजर, त्यसै गरी लाइन द्वारिका बाबु राउत छेत्री हुनुहुन्छ, डिस्ट्रिक्ट चिफ, त्यसै गरी लाइन प्रदीप खनाल हुनुहुन्छ, डिस्ट्रिक्ट डेपुटी चिफ, र लाइन कविन सङ्गमै हुनुहुन्छ, डिस्ट्रिक्ट चिफ। अब यसमा एक दुईजना साथीहरू अरू पनि हामीले सम्पूर्ण जानकारी नै हुनुपर्छ भन्ने छैन, हामीले एउटा टिम बनाएर हामीसँग भएको इन्फर्मेसन सँगसँगै मल्टिपल र अन्य डिस्ट्रिक्टसँग कोअर्डिनेट गरेर हामीले यो टिमलाई एउटा ट्रेनिङ र ओरिएन्टेसनको व्यवस्था गर्नेछौँ र उहाँहरूले आफ्नो क्षेत्रमा एरिया चिफको कोअर्डिनेसनमा र विभिन्न क्लबहरूको कोअर्डिनेसन गरिकन यो प्रोजेक्ट सम्बन्धीको समय र आवश्यकता अनुसार ट्रेनिङहरूको व्यवस्था गर्नुहुनेछ र त्यो व्यवस्था हामी डिस्ट्रिक्टको तर्फबाट गर्नेछौँ। आजको सेसनको टाइटल पागल भयो कि क्या हो। यो डिस्ट्रिक्ट एसलाई पनि तपाईँहरूको जुन डिस्ट्रिक्ट एस भएको छ यसको ब्रान्डिङ अब जुन नयाँ बनाउनुहुन्छ यसलाई कस्तो बनाउने भन्ने कुरा न डिस्ट्रिक्ट डाइरेक्टरको हातमा छ न क्लबको मेम्बरको हातमा छ, यो सबै तपाईँहरूको हातमा छ। तपाईँहरू हो जसले डिस्ट्रिक्ट एसलाई ब्रान्डिङ गर्नुहुनेछ र डिस्ट्रिक्ट एसको जुन पोजिसनिङ भएर यो चाहिँ यस्तो डिस्ट्रिक्ट भन्ने छ त्यो तपाईँहरूको कारणले हुनुहुन्छ। यदि तपाईँहरू मिडलमा हुनुहुन्छ भने आफ्नो इम्पोर्टेन्स आफ्नो महत्त्वलाई बुझ्नु होला, किनकि तपाईँहरूले जे गरेर जस्तो रिजल्ट क्रिएट गर्नुहुन्छ त्यसले नै डिस्ट्रिक्ट एसलाई अब 15वटा डिस्ट्रिक्ट र लायन्सकै वर्ल्डकै डिस्ट्रिक्टहरूमा कसरी स्थापित गर्ने र कुन क्यारेक्टरको बनाउने तपाईँहरूको हातमा छ, तपाईँहरूको जिम्मेवारीमा छ। तपाईँ मलाई क्रेडिट चाहिएको छैन जबसम्म रिजल्ट आउँछ, आई एम ओके, मलाई क्रेडिट चाहिँदैन भनेर लिडरले जबसम्म
सेक्रिफाइस गर्ने सोच्दैन तबसम्म ट्रु लिडर हुँदैन। लिडरसिपमा सेक्रिफाइस गर्न सक्नुपर्छ। अर्को व्यक्तिलाई ताली बजाएर लाइमलाइट दिलाएर स्टेजमा उनलाई अगाडि प्रस्तुत गरेर आफू तल बसेर आफ्नो रिजल्ट क्रिएट गर्न सकिन्छ, आफ्नो टार्गेट अचिभ गर्न सकिन्छ भने त्यो ट्रु लिडरसिप हो। If you think you can, if you think you cannot, either way you are right. यदि तिमी सोच्छौ म सक्छु या सोच्छौ म सक्दिनँ, यही अवस्थामा तिमी सही छौ। अब विडम्बना छ नि, सक्छु भने पनि सही छ अरे, सक्दिनँ भने पनि सही छ अरे भनेपछि त विडम्बना भयो। सजिलो के हुन्छ हाम्रो लागि? सक्दिनँ भने नगरे आनन्द के गर्ने। सो यो विडम्बनालाई हामीले अब कसरी म्यानेज गर्ने, कसरी चाहिँ यो कोडबाट लर्निङ लिने भनेर भन्दै गर्दा अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यदि मैले तपाईँहरूलाई म हेर्दा फिट छु, फिजिकली फिट छु, तर उमेर भइसक्यो, काम गर्नुपर्ने छ र सँगसँगै म एकदमै हाई एल्टिट्युडमा जान सक्ने व्यक्ति पनि होइन, त्यो कारणले गर्दा र अब आएर मेहनत गर्न सकिँदैन जस्तो छ, त्यही भएर म सगरमाथा चढ्न चाहिँ सक्दिनँ भने तपाईँहरूमध्ये कसैले मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ? म सही छु। र यदि मैले तपाईँहरूलाई भने मभन्दा 25-30 वर्ष उमेर बढी भएका मान्छे त चढेका छन्, दुईटै हात नभएको मान्छे चढेको छ, एउटा खुट्टा नभएको मान्छे चढिसक्यो। मैले चाहने हो, मैले मेहनत गर्ने हो, मैले अलिकति अभ्यास गर्ने हो, प्र्याक्टिस गर्ने हो भने म सगरमाथा चढ्न सक्छु भने तपाईँहरूमध्ये कसैले मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ? नो, म राइट छु। दुईटै अवस्थामा राइट छु भनेपछि फरक के छ? त्यो अवस्थामा जहाँ म सगरमाथा चढ्न सक्दिनँ भन्छु, मैले सक्दिनँ भनेपछि म कहाँ हुन्छु होला? म काठमाडौँमै हुन्छु, मेरै घरमा हुन्छु, कि त म एसएमली सेसन लिन कहिले गोदावरी, कहिले धुलीखेत, कहिले नगरकोट पुगिरहेको हुन्छु। मैले जे गरिरहेको छु, म जहाँ छु त्यही हुन्छु। तर यदि मैले म सगरमाथा चढ्न सक्छु भने म कहाँ हुन्छु होला? कि त म फुलचोकीमा बिहान 10 केजीको बोरा बोकेर तलमाथि गरिरहेको हुन्छु, कि चाहिँ म लुक्ला जानको लागि एयरपोर्टमा फ्लाइट कुरिरहेको हुन्छु, कि चाहिँ म लुक्ला पुग्छु, कि तेङ्गोचे पुग्छु, कि लोबुचे पुग्छु, कि फेरिचे पुग्छु, कि बेस क्याम्प पुग्छु, कि पहिलो क्याम्प पुग्छु, कि दोस्रो क्याम्प पुग्छु, कि फेरि चुचुरोमा पुग्छु। तर यहाँ चाहिँ फरक यति मात्र हो, म सक्छु र म सक्दिनँ भन्दै गर्दा। म सक्दिनँ भन्यौँ भने हामी जहाँ छौँ त्यहीँ रहन्छौँ, हाम्रो ग्रोथ हुँदैन, हामी अगाडि बढ्दैनौँ। मैले म सक्छु भने चाहिँ म अगाडि बढ्छु, मेरो ग्रोथ हुन्छ। त्यसैले गर्दा यो चोइस हामीसँग हरेक दिन हरेक पटक हुन्छ, म सक्छु भन्ने कि सक्दिनँ भन्ने। यो चोइस हरेक पटक हुन्छ र यो चोइसलाई हामीले सधैँ म सक्छु भनेर समात्नु पर्यो। एभ्री टाइम तपाईँले म सक्छु भन्दै गर्दा तपाईँले आफूलाई अगाडि बढेको महसुस गर्नुहुन्छ। कतिजनाले भन्नुहुन्छ होइन म त जे छु त्यही ठिकै छु, अब के अगाडि बढ्ने, यहाँ यतिसम्म भइसक्यो, भइहाल्यो, यति नै ठिक छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ। म जहाँ छु त्यही नै ठिक छु भन्ने मान्छे। तर त्यसले के हुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्न, तपाईँ पछाडि सर्नुहुन्छ। यो कुरा कसरी थाहा हुन्छ? तपाईँ सँगसँगै 5 जना उभिएको थियो, 4 जनाले म सक्छु भने 3टा स्टेप लियो, तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ, अब त पछाडि बढ्नु भयो नि, 3 स्टेप। सो एक्लै तपाईँ चुचुरोमा पुगेर पनि पर्न सक्नुहुन्छ या फेरि केही नगरेर पनि पर्न सक्नुहुन्छ भनेदेखि त चुचुरोमा पुगेर एक्लै हुनु नै राम्रो होइन। सो म सक्छु चाहिँ भन्नु पर्यो। तपाईँको लक्ष्य, तपाईँको सपना, तपाईँको पागल भयो कि क्या हो, तपाईँको स्याउको रूप कागजमा लेखेर प्राप्त हुँदैन। यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस् र
तपाईँहरूलाई मैले यदि मेरो विश्वास लाग्छ भने मेरो आफ्नो नाम र नम्बर लेख्नुहोस्, मैले सपोर्ट गर्न सक्छु भने थुप्रैले लेख्नुभयो नाम र नम्बर। कसैले तपाईँलाई सपोर्ट या हेल्प गर्न सक्दैन, गाइड गर्न सक्दैन, कसैको विश्वास नगर्नुहोस्। एक मात्र व्यक्ति छ जसले तपाईँलाई तपाईँको पागल भयो कि क्या सफल पार्न सक्छ, अचिभ गर्न सक्छ, त्यो हो आफूलाई विश्वास गर्नुहोस्। आफूलाई विश्वास गर्नुहोस् र त्यो कुरालाई यहाँ र यहाँ राख्नुहोस्। तेस्रो कुरा, तपाईँको लाइफमा थुप्रै यस्ता व्यक्तिहरू आउँछन् जसले तपाईँको सपना, तपाईँको पागल भयो कि क्याउलाई चकनाचुर पारिदिन्छन्, आएर जिस्काउँछन्। ओहो लायन्सको इन्टरनेसनल प्रेसिडेन्ट बन्छस् हो र, ओहो अहिले सेल्फी खिच्नु न, पछि त तँलाई फुर्सद नहोला भन्ने मान्छेहरू थुप्रै आउँछन्। तिनीहरूको कुरालाई यहाँबाट सुन्नुहोस्, यहाँबाट निकालिदिनुहोस्, किनकि यहाँ र यहाँ त तपाईँको आफ्नो सपनाबाट जिउँदो रहनुपर्छ। आजको दिनमा, आज 21 मे 2022 को दिनमा म तपाईहरू सबैजनालाई ग्यारेन्टी दिँदैछु, एक दिन तपाईहरू सबैले मलाई सम्झिनुहुन्छ। एक दिन हरेक व्यक्तिले सम्झिने दिन फरक हुन सक्छ, कसैले 6 महिनापछि, कसैले 2 वर्षपछि, कसैले 10 वर्षपछि, तर एक दिन तपाईहरूले किन सम्झिनुहुन्छ भने म आज ग्यारेन्टी दिँदैछु। तपाईँले आफूलाई विश्वास गर्नुभयो र आफू त्यसमा दत्तचित्त भएर लाग्नुभयो भने कुनै न कुनै दिन तपाईँले त्यो लेखेर च्यातेको कागजमा लेखेको लक्ष्य प्राप्त गर्नुहुन्छ, किनकि आज म ग्यारेन्टी दिँदैछु। त्यो दिन तपाईँहरूले मलाई सम्झिनुहुन्छ, ए त्यो रञ्जित आचार्यले त भनेको थियो सक्छ भनेर, भयो त हेर्नु होला यो प्रोभिजन कुरा। What is LCIF? कुनै साथीलाई थाहा छ what is LCIF? What is the meaning of LCIF, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भन्नुभयो, तर यसको पर्पस के हो? LCIF को पर्पस के हो? The charitable arm of LCI, our foundation, कसको फाउन्डेसन हो यो? सर साथीहरू अलिकति प्लिज, एक ग्रान्ट मेकिङ नट प्रफिट अर्गनाइजेसन। ग्रान्ट दिने हो तर प्रफिट लिने होइन, प्रफिट कमाउने अर्गनाइजेसन होइन यो। द्याट इज LCIF। अब बुझ्नुभयो साथीहरूले व्हाट इज LCIF? आवर ग्लोबल इम्प्याक्ट के हो यसको वर्ल्ड वाइड LCIF को? फाउन्डेड इन 1968, ऑफिशियल फाउन्डेसन अफ लायन्स क्लब इन्टरनेसनल, गिभिङ सपोर्ट टु क्लब्स। हाम्रो दुईटा अर्गनाइजेसन एउटा चाहिँ लायन्स क्लब इन्टरनेसनल, तर दुईटा विङ छ, एउटा LCI, एउटा LCIF। हामी मेम्बर छौँ LCI को। फाउन्डेसन भन्ने के हो भन्दाखेरि हामीलाई सपोर्ट गर्ने, क्लब्सहरूलाई सपोर्ट गर्ने, प्रोजेक्ट्स ल्याउनको लागि, डिस्ट्रिक्टलाई सपोर्ट गर्ने, मल्टिपललाई सपोर्ट गर्ने प्रोजेक्टहरूको लागि। र यसको फर्मेसन भएको थियो 1968 मा। प्रोभाइड्स ग्राउन्ड फाउन्डेसन फर लार्ज स्केल प्रोजेक्ट्स भन्दाखेरि सानो प्रोजेक्टको लागि हाम्रो डिस्ट्रिक्टमा हामीले NLF कलेक्ट गर्छौँ। लार्ज स्केलको प्रोजेक्ट भन्दाखेरि 50,000 $1 लाख को सपोर्ट जुन चाहिए हामीलाई, त्यसको लागि यो फाउन्डेसन हो। रिलाइज अन डोनेसन्स। यो फाउन्डेसन केमा चल्छ? हाम्रो सपोर्टबाट। हामीले जे क्याम्पेन 100, MJF, मोडल क्लब जो दिन्छु, त्यही बेस भएर यो फाउन्डेसन हाम्रो चल्छ। 1.5 मिलियन मेम्बर्स अराउन्ड द वर्ल्ड। जति LCI को मेम्बर छ त्यही फाउन्डेसनको मेम्बर पनि छ अटोमेटिकली। 210 भन्दा बढी देशमा हाम्रो फाउन्डेसन फैलेको छ। LCI फैलेको छ भने अटोमेटिकली फाउन्डेसन पनि हाम्रो 210 देशमा इम्प्याक्ट छ यसको। अहिलेसम्म हामीले यो हाम्रो फाउन्डेसन मार्फत कति सपोर्ट गरेका छौँ वर्ल्ड वाइड? द्याट इज $1.1 बिलियन डलर। 1.1 बिलियन डलर। अब हाम्रो नेपालमा कति गरेका छौँ त्यो म फर्दर पनि देखाउँछु। कुन डिस्ट्रिक्टमा कति भएछ,
हामीले कति सपोर्ट गरेका छौँ र हामीले कति लिया छौँ फाउन्डेसन मार्फत. नेक्स्ट प्लिज. मोर देन 1 billion granted, US 1.18 million granted towards disaster relief. हाम्रो हेड छ, डिजास्टर छ, हंगर छ, पेडियाट्रिक कैंसर छ, त्यसमा कुन हेडमा कति ग्रान्ट दिएछ. 16 million children and youth served by Lions Quest. Lions Quest के हो साथीहरुलाई थाहा छ? Lions Quest, what is Lions Quest? Anybody from this side? What is your program? के हो Lions Quest? You basically educational programs. School. This is educational program. हाम्रो नेपालमा पनि मल्टिपल मार्फत चलिरहेछ Lions Quest को र हामीले कन्टिन्युटी पनि दिने हो. यसको पनि ठुलो ग्रान्ट LCF मार्फत गरिरहेछ. 16 million प्लस हामीले लोकल हामीले जस्तो नेपालमा के गरेको भने लोकल ल्याङ्ग्वेजमा हामीले बुक्सहरु त्यसको निकालेका छौँ, स्टेसनरीहरु सपोर्ट गर्छौँ र ट्रेनिङ प्रोग्रामहरु स्कुलमा बेसिकली दिस इज फर स्कुल. के मेरा पीस प्रोसेस फाउन्डेसन थ्रू टू सक्सेसफुल कैंपेन्स इन्वेस्टेड $415 million इन साइट फर्स्ट. पहिला लाइन्स भन्दाखेरि नेपालमा पर्टिकुलरली आँखाको बिरामीलाई निको पार्ने संस्था भन्थ्यो. हो कि होइन साथीहरु? आज ठिक छ, सेकेन्ड सेन्चुरीमा हामी इन्टर गरेपछि हामीले त्यसको इम्प्याक्ट अहिले जो सोसाइटीमा फैलिरहेछ त्यसमा हामीले फोकस गरिरहेछौँ. तर इनिशियली लायन्स भन्दाखेरि बित्तिकै लाखौँलाई निको पार्ने क्याटरेक्टको अपरेसन गर्नु, त्यसमा $415 million एलसीएफले सपोर्ट गरे. आजको विषय अलिकति डिफरेन्ट छ र हामीले टाइम म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ. हामीले भन्छौँ समय बडो बलवान छ, समय चलायमान छ, हामी रोकिन सक्छौँ तर यो रोकिन्न भन्छौँ. फुकुओकाको कन्भेन्सन जाँदा जापानको एउटा बस स्टपमा मैले हेरेको थिएँ. हियर ओन्ली टाइम स्टप, बस स्टप्स नट द टाइम. यो बस बिसाउनेले यहाँ बस मात्र रोकिन्छ, समय रोकिन्न भन्थ्यो. र हामीले कसैलाई, कुनै साथीलाई, कुनै परिवारलाई आफ्नो समय दिइरहेछौँ भने त्यसको मतलब हामीले उसलाई आफ्नो जीवनको कुनै पार्ट दिइरहेको छौँ. तपाईले पनि यो लाइनवारलाई आफ्नो जीवनको पार्ट दिइरहनु भएको छ. आज तपाईहरुलाई समय पुगेको छ, जीवनमा पुगिरहेछ कि छैन? कोही यस्तो छ जसलाई मस्तले समय पुगेको छ? कस्तो आफत? प्रभुले त दिएकै छ, समय त सबैलाई दिएको छ नि त. तै पनि समय नपुग्या हो भने त बडो महत्त्वपूर्ण चीज हो. यसको इम्पोर्टेन्स यस्तो छ कि हामी सबैलाई प्रभुले दिनुभएको छ तर हामीलाई समय पुगेको छैन. कोही साथीलाई जीवनमा यस्तो हेर्नुहुन्छ, काम त उसले धेरै गर्छ तर जहिले पनि एकदम अलिक खाली नै देखिन्छ. खाली होला नहोला उसको भित्री समस्या हो, भित्री कुरा हो, उसको समस्या नभनौँ, तर ऊ हेर्दाखेरि खाली नै देखिन्छ. यसको हेर्नुहुन्छ, कोही काम कम छ वा बढी छ, बडो बिजी हुन्छ, हरेक समय दौडिरहेको हुन्छ, त्यस्तो देख्नुहुन्छ. यो सेसनमा हामीले गर्छौँ के? हामी 3 वटा काम मात्रै गर्छौँ. इम्पोर्टेन्स मैले केही भने, त्योभन्दा बढी कुरा इम्पोर्टेन्सलाई तपाईहरुले बुझ्नु भएको छ. समय कम महत्त्वपूर्ण भन्ने त कसैले भन्दैन, त्यसकारण धेरै व्याख्यान गर्नु परेन. त्यसको साथसाथमा आखिर टाइम म्यानेजमेन्ट किन बिग्रिन्छ, के चाहिँ आफत भइरहेको हुन्छ हामीलाई, त्यसको बारेमा हामीले यसमा स्टडी गर्न चाहन्छौँ कि हाम्रो अब्स्टेकल के हो. जसरी बुवा बस्नु भएको छ, मेडिकल फिल्डमा के हुन्छ भने बिमारी के हो भनेर थाहा पायो भने इलाज गर्न सकिन्छ. त उहाँ प्याथोलोजिस्ट हुनुहुन्छ, ल्याबमा गएपछि यो रोग रहेछ, डायबिटिज बढेको छ भने त इलाज गर्न सकिन्छ. थाहा भएन भने गर्न सकिन्छ? अरे जे भन्नुहोस्, जोडले भन्नुहोस्, नत्र भने तपाईँले बढी जोड लगाइदिनु भएको छ जस्तो लाग्छ. त्यो कुरा मैले बुझिहाल्छु.
किनभने कोही कोही यहाँ क्लासमा भएको बेला पनि क्लासमा छैन भन्ने पनि महसुस हुन सक्छ, तर डबल उपस्थित नगरिदिनु होला। हामीले अब्स्टेकलहरूलाई आइडेन्टिफाई गर्छौँ। हाम्रो जीवनमा केले हाम्रो टाइम म्यानेजमेन्ट बिगार्छ? हामीले आफैले बिगारेको त होइन, हामीले आफैले पनि बिगारेको हो भने कसरी बिगार्दो रहेछौँ भन्ने बुझ्छौँ र त्यसलाई सुधार्ने कसरी, के स्ट्रेटेजी लगाउने कि मेरो टाइम राम्रो भइजाओस्। यदि भोलि तपाईँ वीरगञ्ज, हेटौडा, काठमाडौँ फर्किँदा तपाईँसँग टाइम बढी भयो भने तपाईँ त अमिर भइहाल्नुभयो होइन। नेक्स्ट स्लाइड। अब्स्टेकलहरू मैले यहाँ केही लेखेको छु, यो उसमा दिएको। तपाईँको नजरमा के अब्स्टेकलहरू हुन सक्छ यसमा हेर्न सक्नुहुन्छ, नहेरेर पनि बोल्न सक्नुहुन्छ। तपाईँको दिमागमा के आउँछ, के अब्स्टेकल हुन्छ? सर हामी कहिलेकाहीँ टार्गेट के हो त्यसमा अलिक कम्प्लिट भएर हुन्छ र वे आउट निकाल्न। टार्गेट अहिले $1.5 बिलियन उठाउने हो। कुरा ठिक हो, हाम्रो उद्देश्य कहाँनिर छ त्यसमा हामी कन्फ्युज हुन्छौँ। हामीले अरू नै कुराहरूलाई क्यारी गरिरहेको हुन्छौँ। पर्सनल डिसअर्गनाइजेसन यो भनेको के हो? आफूलाई अर्गनाइज र म्यानेज गरेको हुँदैनौँ, समयमा डाटा आफू राखेको हुँदैनौँ, भोलि के गर्ने भन्ने रुटिन बनाएको हुँदैनौँ। कसैको त पानी खाने, मेरो एकजना साथी आएर त अजिब टाइपको ढुढुढु साउन्ड आउँथ्यो। यो के हो भने हरेक आधी घन्टामा पानी खान्छु भने त्यसले रिङ गरेर बताउँथ्यो। त्यो साउन्ड पनि अजिब थियो। प्लान गर्दैनौँ हामीले, यो अब्स्टेकलहरू। यो अब्स्टेकल भनेको अहिले तपाईँले के सोचिरह होला भने यी कुरा त थाहा नै थियो, सञ्जयजीले के चाहिँ बताइरहेछन् भनेर। यी कुरा मात्र तपाईँहरूसँग मैले संवाद गरेको हुँ। यी कुरा हामीलाई सबैलाई थाहा छ। योभन्दा बढी कुरा पनि तपाईँलाई थाहा हुन सक्छ, तर हामी केस स्टडी गर्छौँ। केस स्टडी गरेर के निकाल्छौँ भने आखिर समस्या कहाँ हुँदो रहेछ। किनभने एक्जाम्पल नभइकन त हुँदैन। तपाईँले कसैले आफ्नो एक्जाम्पल वा कसैको एक्जाम्पल दिन सक्नुहुन्छ? योभन्दा कुनै अब्स्टेकल फिट हुने एक्जाम्पल हाम्रो लाइन्समा, ताकि अरूले बुझिलोस् भन्नुहोस्। एउटा आज चाहिँ म अपर्चुनिटी आइपुगेँ। म लाइन्स क्लबको मेम्बर पनि होइन, साथीसँग कुरा हुँदै जाँदाखेरि अनि त्यसपछि एकदिन बसौँ त के हुँदो रहेछ भनेर चिन्ता पनि हुन्छ। अब यो सेसनमा पनि अघिको सेसनमा बसेको थिएँ, यसमा पनि बसेँ। एकदमै अनप्लान, मेरो अरू काम धेरै छ, मैले घुमिरहेको त्यो कामहरू, तर पनि एकचोटि बसिहालौँ त भन्ने त्यो कहिलेकाहीँ चाहिँ हुन्छ प्राइभेटली अथवा अनप्लान वेबाट नि आउँछ। तपाईँलाई यो कसले फसाएको होइन? मैले जो गरेको हो, तपाईँलाई स्वागत छ। तपाईँ पर्मानेन्ट हुनुहोस् अनि यो प्लान भइदिन्छ। तर उहाँले भनेको कुरा के छ भने उहाँको दिमागमा खेलिरहेको छ, मेरो यो काम छ। त्यही पनि उहाँ आउनुभयो, कोही साथीभाइसँग सङ्गतमा यहाँ आउनुभयो, यहाँ बसी पनि हाल्नुभयो र अहिले उहाँको दोधारमा हुनुहुन्छ। केही बिगारिरहनु भएको छ, केही नपारिरहनु भएको छ। डिस्ट्र्याक्सनहरू कति हुन्छ? हजुर, मेरो फोन कसैलाई गाड्छ भने उसले के सोध्छ भने सञ्जयजीको फोन आउनै हुँदैन, 1 घन्टा छुट्टी। प्रपर डिस्ट्र्याक्सन भनेको सञ्जयकै नाम हो। त्यसका हजुर उहाँले डाइरेक्टै भनिरहनु भएको छ, सरले प्रपर आफूलाई भन्नुभएको छ, रमेशजी प्रपर डिस्ट्र्याक्सन। त्यसकारण हामीले त्यो डिस्ट्र्याक्सनबाट बच्नुपर्छ। त्यो भनेको मेरो फोन नउठाउनु होला भने होइन, त्यसको आफ्नो तरिका हुन्छ। हामी स्ट्रेटेजीमा हुन्छौँ, हामी डिस्ट्र्याक्ट हुन्छौँ। अफिसमा मैले नक्सा हेर्न बसेको हुन्छु, नक्साको 2टा कोठा हेर्दा फोन आउँछ, के कुरा हुन्छ त्यो नक्सै बिग्रिसक्यो हुन्छ। सो डिस्ट्र्याक्सन हामीलाई अब्स्टेकल हो, यिनीहरूलाई हामीले आइडेन्टिफाई गरिरहेको छौँ। भोलि फोन आउन साथ हाम्रो दिमागमा आउन सक्छ अब्स्टेकल हो। इमेल पनि अब्स्टेकल हो। सेटिङ क्लियर एक्सपेक्टेसन सबैभन्दा ठुलो कुरो यहाँ आइरहेको छ। हरेक है तपाईँले बेसबाट हामी जाने हो, टुप्पाबाट होइन। रेस्पेक्ट सबैभन्दा पहिला लिडरसिपले म गभर्नर होइन त्यो भन्नुभयो।
मानेको छु भाइस गभर्नर हो अफिसर्स हो तर के छ भने पहिला हामीबाट सुरु हुनुपर्छ रेस्पेक्ट गिभ द रेस्पेक्ट टु द्याट लेभल नमस्कार मैले नमस्कार गर्ने भने इट इज योर ड्युटी टु रेसिप्रोकेट बुझ्नको लागि सुन्ने हो उसले भन्न खोजिरहेको छ के त्यो कुरो बुझ्नु पर्यो क्या तर हामीहरूको एटिट्युड के हुन्छ भने नि त्यसलाई सुन्छु अनि मैले जवाब तपाईँ त्यो जवाबले पहिले प्रिपेयर गरिसक्यो हुन्छ प्रिकन्सिभ मुसा आइसकेको हुन्छ क्या यसलाई हो भनेदेखि मैले जवाब दिन्छु भनेर सुन्नु अहिले आइसकिसक्दाखेरि जवाब दिने कि डोन्ट डु लिसन इट फर्स्ट पुरा लिसनिङ गरिसकेपछि यो कम्युनिकेट त्यस पछाडि कम्युनिकेट गर्नेले कम्युनिकेट गरिरहेको कुरा सुन्नुहोस् र त्यस पछाडि फिडब्याक दिनुहोस् पहिला बुझ्नुहोस् त्यहाँदेखि गिभ द फिडब्याक है ओके कम्युनिकेसन हो र लिडरसिप अफ फ्लेक्सिबिलिटी पनि चाहिन्छ यही होइन मेरो गुरु पारेटाका होइन म गभर्नर हुँ म भाइस गभर्नर हुँ म यो लिडर हुँ म कोअर्डिनेटर हुँ यो होइन लिडरसिप अलवेज फ्लेक्सिबल हुनुपर्छ यो फ्लेक्सिबिलिटी इज भेरी इम्पोर्टेन्ट त्यस पछाडि के छ भने एकाउन्टेबिलिटी अर्को सबैभन्दा ठुलो कुरो हो एकाउन्टेबिलिटी यु मस्ट बी द लिडर मस्ट बी द एकाउन्टेबिलिटी लिनुपर्छ यो मेरो रेस्पोन्सिबिलिटी मेरो कोअर्डिनेटरले काम गरेको होइन भन्ने होइन कि यो फेलियर हो उसलाई गराउने जिम्मा तपाईँ यो एकाउन्टेबल हुनु पर्यो तपाईँले कोलाबोरेसन इज द की हामी मिलेर काम गर्ने हो है ग्लोबल मेम्बरसिप अप्रोचको दिस इज द कन्सेप्ट त्यो कोलाबोरेटिभ हो यसलाई हामी अगाडि जाउँला फेरि हामी स्मल ग्रुपमा पनि कोअर्डिनेटर्सहरूलाई पनि हामी फुल कोर्समा हामी राखौँला र कोलाबोरेटिभ इज द की टु सक्सेस र ग्याप फन्डिङहरू छन् ग्यापमा मेम्बरसिपको तपाईँले मेम्बरसिपको लागि जुलाईको फर्स्ट विकमै एप्लाई गरिहाल्नु होला गभर्नरलाई फर्मेटिङ पढाउँछु मेम्बरसिपको लागि मेम्बरसिप डेभलपमेन्टको ट्रेनिङको लागि ग्रान्ट छ $25,000 हामी बजेटको तोड्छौँ $5,000 गर्न पाउँछ यसपालि तपाईँले लेट गरेको हुनाले एकदम थोरै लास्टको बजेट धेरै पाएन त्यसले गर्दा फर्स्ट विकमै 15वटा डिस्ट्रिक्टको हामीले कम्युनिकेट गरौँ र फर्मेटिङ बनाएर म नेक्स्ट विकै पठाइदिन्छु जुलाई 1 मै त्यो जुलाई सक्नुहुँदैन जुलाई 1 मै तपाईँ त्यो ग्रान्ट पठाइदिइहाल्नुहोस् एप्रुभल हामी गराउँछौँ जति पनि हुन्छ $1,500 पनि भयो अब सानो डिस्ट्रिक्ट छ भने मेम्बरसिप ग्रान्टमा $1,500 या $2,000 पनि हामीले एप्रुभल हरेक डिस्ट्रिक्टले पायौँ भनेदेखि त्यो एउटा ट्रेनिङ प्रोग्राम त्यो राख्ने हो त्यस पछाडि जोन चेयरपर्सनको लागि अलग्गै $500 तपाईँले गभर्नरले एप्लाई गर्नुपर्छ त्यो 500 आउँछ 2 लाख त्यो दिने र अर्को सबमिसन अफ सक्सेस स्टोरिज त्यो अलिकति लेट गर्ने हो कुनै क्लबले या डिस्ट्रिक्टको सक्सेस स्टोरिज हामीले त्यहाँ गर्यो या राइटअपमा या भिडियो बनाएर प्रोजेक्टहरू भन्यो भने क्लबले पनि पठाउन सक्छ र $500 त्यसको लागि द्याट इज द क्लब प्रपर्टी या डिस्ट्रिक्ट प्रपर्टी त्यसको एकाउन्ट दिनु पर्दैन हिसाब पनि दिनु पर्दैन दिस आर द क्यापिटल स्मल प्रोजेक्ट छोडेर है एलसिआईको प्रोजेक्टहरू छोडेर यो क्याटको फन्डिङ छ यसलाई चाहिँ हामी यो दुईटा चाहिँ जोन चेयरपर्सनको ट्रेनिङ पनि पठाइहाल्नु पर्ला तर सबभन्दा पहिला चाहिँ त्यो ग्याट त्यो मेम्बरसिप ग्रान्टलाई चाहिँ हामी फर्स्ट विकमै यो कुरो पठाइदिनु होला सेक्रेटरीले या ट्रेजररले या कसले हुन्छ जिएसटीले टिएमटीले त्यो हिसाबले गर्नु होला नेक्स्टमा जाउँ र त्यसैले अघि मैले भनेको थिएँ नि अघि सुरुमा हामीले के भनेको थियौँ पावर अफ वी कहाँबाट सुरु गरेको थियौँ पावर अफ वी र पावर अफ कोलाबोरेसन फर्स्ट लाइक थियो पावर अफ वी एन्ड पावर अफ कोलाबोरेसन एलेन केलरले के भनेको थियो अलोन वी क्यान डु सो लिटल एक्लै हामी थोरै गर्न सक्छौँ तर टुगेदर वी क्यान डु धेरै काम गर्न सक्छौँ त्यसले गर्दा बी कोलाबोरेट दिस इज द ग्लोबल मेम्बरसिप एप्रोचको कन्सेप्ट र प्रोसेस नै यति बुझिदिनुहोस् र कोलाबोरेट गरेर काम गर्नु टिम बनाएर काम गर्नु है गरौँ विल बी सक्सेस तपाईँहरू सक्सेस हुन्छ डिस्ट्रिक्ट सक्सेस हुन्छ डिस्ट्रिक्ट सक्सेस हुन्छ भने मल्टिपल सक्सेस हो मल्टिपल भनेको हाम्रो कन्स्ट्रक्सन एरिया सक्सेस हो त्यस पछाडि इन्टरनेसनल आफ्नो ठाउँमा छँदैछ अवार्डहरू पिनबाट हामी दिन्छौँ गभर्नरहरूलाई हामीले टाइमली उपलब्ध गराइ नै राखेका छौँ र सर्टिफिकेट छ ग्राम ग्लोबलाइजेसन सर्टिफिकेट मेडल पनि त्यो वर्षदेखि चेयरपर्सनको मेडल छ
सडन दुईटा मोडल हरेक डिस्ट्रिक्टलाई यो वर्ष अप्रुभ भएको छ गभर्नरको रिकमेन्डेसनमा। अब त्यो हामीले लास्टमा गएर कसरी हुन्छ अवार्ड्सहरू अरू पनि अवार्ड्सहरूलाई आउँछन् त्यो हामी गभर्नर टिमसँग बसेर डिस्कसन गरौँला। र यो अवार्ड एन्ड रिकग्निसनहरू छन् त्यो पनि इन्स्टेन्ट रिकग्निसन डिस्ट्रिक्टले गर्ने इन्स्टेन्ट रिकग्निसन गर्नुहोस्, उहाँहरूलाई रेस्पेक्टफुल्ली गर्नुहोस्। कमसेकम कसैले राम्रो काम गरेको भने थ्याङ्कయూसम्म भनिदिनुहोस्। थ्याङ्क यू भन्नु मलाई त पैसा लाग्दैन, टिप्पी लाग्दैन नि। कसैले केही काम गरेको भने थ्याङ्क यू भन्नुहोस्। त्यो एउटा लिडरसिप त्यो एउटा सर्भेन्ट लिडरसिपको पहिलो कुरा हो।